अहिले नेपालमा पर्ने सर्वोच्च शिखर सगरमाथा यसको ठिक मुनि कुनै समय विशाल समुद्र थियो। कालान्तरमा पृथ्वीको यही गहिरो ठाउँ सर्वोच्च शिखर बन्न पुग्यो। त्यसो भए के सगरमाथा सधैँका लागि सर्वोच्च शिखर बन्ला त? या त निश्चित समयमा यसको उचाइ घटेर अरू नै हिमाल सर्वोच्च शिखर बन्नेछन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कुनै समय विशाल समुद्र रहेको हिमालय पर्वत मुनि कसरी एकाएक सर्वोच्च शिखरहरू निर्माण हुन पुगे यसैको बारेमा चर्चा गर्नेछौँ। हिमालय विश्वकै सबैभन्दा अग्लो हिम श्रृङ्खला हो, जो पश्चिमदेखि पूर्वसम्म करिब 2400 किलोमिटर लम्बाइमा फैलिएको छ। विश्वका अधिकांश अग्ला शिखरहरू यही हिमालयमा अवस्थित छन्। संसारको 50 वटा उच्च चुचुराहरूमध्ये 46 वटा हिम शिखरहरू हिमालय क्षेत्रभित्रै पर्दछन्। त्यसमा पनि सगरमाथा, अन्नपूर्ण, धवलागिरी, कञ्चनजङ्घा, गणेश, लामटाङ, मनासलु, गौरीशङ्कर जस्ता प्रमुख चुचुराहरू सहित 18 वटा हिमालहरू राजनीतिक नक्सामा नेपालको क्षेत्रभित्र नै पर्नेछ। भूवैज्ञानिकहरूका अनुसार यो हिमालयको उत्पत्ति धेरै पुरानो होइन, तर निश्चय पनि यसको उत्पत्ति तीव्रतर गतिमा भएको कुरालाई भने अधिकांश वैज्ञानिकहरूले मान्ने गरेका छन्। करिब 5 करोड वर्षमा सागर मुनिबाट उठेर सगरमाथा जस्ता चुचुराहरू करिब 9 किलोमिटरको उचाइमा पुगेको वैज्ञानिक खोजले पत्ता लगाएको छ। वास्तवमा हिमालयको उत्पत्ति भारतीय भूखण्ड तथा इन्डियन प्लेट र युरेसिया भनिने दुई विशाल भूभागहरूको टक्करका कारण भएको हो भन्ने कुरा पनि वैज्ञानिक अध्ययनमा भेटिएको छ। यी दुई विशाल भूभागबीच भएको टकरावले यी क्षेत्रहरू अनियन्त्रित भएर पुरानो अवस्थामा आउन असम्भव भएपछि माथितिर उठ्न थाले र यही प्रक्रियाबाट हिमालयको उत्पत्ति हुन पुग्यो। अहिले जुन ठाउँमा हिमाल ठडिएका छन् त्यहाँ करिब 5 करोड वर्ष अघिसम्म विशाल सागर थियो भन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर यो पनि विज्ञानले पुष्टि गरेको कुरा हो। वैज्ञानिकहरूले त्यो सागरको नाम टेथिस सागर राखेका छन्। भारतीय भूखण्ड अर्थात् प्लेट उत्तरमा अवस्थित तिब्बती भूखण्डसँग ठोकिएपछि त्यो ठोकिएको भाग बिस्तारै माथि उठ्दै गयो, जसको परिणाम सागर लोप हुँदै गयो भने हिमालहरू ठडिँदै गए। टेथिस सागर अहिले पूर्णतः लुप्त भइसकेको छ, तर हिमालय क्षेत्रमा त्यसका केही प्रमाण अहिले पनि पाउन सकिन्छ। सगरमाथाको चुच्चो त्यही टेथिस सागरको पिँधमा रहेको चुना पत्थर अर्थात् लाइमस्टोनबाट बनेको वैज्ञानिक मान्यता छ। त्यस पत्थरमा पाइएको समुद्रमा पाइने जीवाश्म अर्थात् फोसिल्सहरूले पनि माथि उल्लेखित विषयलाई पुष्टि गरेको छ। नेपालको मुस्ताङ क्षेत्रमा पर्ने काली गण्डकीको किनारमा प्राप्त शालिग्राम अर्थात् एमोनाइट जस्ता पत्थरहरूमा समेत जल जीवहरूको प्रमाण पाउन सकिन्छ। शालिग्राम आफैमा समुद्री किराको अवशेष युक्त पत्थर हो। यही क्षेत्रको पहाडी खण्डमा समुद्रमुनि पाइने अपृष्ठवंशी जीवको अवशेष समेत धेरै पाइएको छ। त्यस्तै काठमाडौँ नजिकैको फुलचोकी डाँडामा पनि ट्राइलोबाइट र क्रिनोइड जस्ता अति प्राचीन समुद्री पुरा जीवको अवशेष पाइएको छ। यी सम्पूर्ण तथ्यहरूले अहिले हिमाल रहेको ठाउँमा पहिले सागर थियो भन्ने तथ्यलाई पुष्टि गर्छ। करिब 30 देखि 25 करोड वर्ष पहिले पृथ्वीको सम्पूर्ण भूभाग अहिलेको 7 वटै महादेश एउटै विशाल महाद्वीपको रूपमा थियो। त्यो विशाल पुञ्जभूमिलाई पान्जिया भन्ने गरिन्छ। त्यसबेला नेपाल लगायत भारतीय भूभाग पनि यसैको दक्षिण पूर्वी भागमा अवस्थित थियो। पछि पृथ्वीमा निरन्तर भइरहने कम्पनका कारण पान्जिया टुक्रा टुक्रा भई फाटिन थाल्यो। भूगर्भविदहरूका अनुसार करिब 27 करोड वर्ष पहिले पान्जिया सर्वप्रथम उत्तरमा लरेसिया र दक्षिणमा गोडवाना ल्यान्ड गरी दुई भागमा विभाजित भयो। उत्तरतर्फको लरेसियामा हालको युरोप र उत्तरी एसियामा पर्ने दक्षिणमा पर्ने गोडवानामा भारतीय उपमहादेश, अफ्रिका, अस्ट्रेलिया, दक्षिण अमेरिका र अन्टार्कटिका जस्ता महादेशहरू पर्थे। यिनै दुई भूमिहरूको बीचमा टेथिस सागर रहेको थियो। लगभग 21 करोड वर्ष अघितिर दक्षिणको गोन्डवाना ल्यान्ड क्रमशः पूर्वी र पश्चिमी गोन्डवाना गरी दुई भागमा टुक्रियो। त्यसपछि करिब 13 करोड वर्ष अघि पश्चिमी गोन्डवाना फेरि भारत, अस्ट्रेलिया र अन्टार्कटिका गरी धेरै टुक्रामा टुक्रिए। भूगर्भविदहरूका अनुसार 10 करोड वर्ष पहिले पश्चिमी गोन्डवानाबाट टुक्रिएको भारतीय खण्ड बेजोड शक्तिका साथ 100 वर्षको अवधिमा 15 मिटरको गतिमा उत्तरतिर सर्दै गयो। यसरी लगभग 6400 किलोमिटरको दूरी पार गरेपछि करिब 5 देखि 4.5 करोड वर्ष अघि
भारतीय खण्ड तिब्बतीय खण्डसँग जुझ्न पुगेको हो। तिब्बती भागको भन्दा भारतीय खण्डको भूघनत्व बढी भएकोले तिब्बती भागतिर धकेलिँदै गएपछि यो भाग तल धसिँदै गयो। फलस्वरूप सागर तल पर्दै गयो भने हिमाल चुलिँदै गयो। त्यति बेलादेखि अहिलेसम्म पनि भारतीय खण्ड 5 सेन्टिमिटर प्रति वर्षको गतिमा उत्तरतिर अघि बढ्दैछ। यसरी कमजोर सामुद्रिक भूभाग मध्य र दक्षिण एसियाको बीच एउटा नवस्थलको सिर्जना भयो, जसलाई अहिले हिमालय भनिन्छ। यति बेला तपाईको मनमा लागिरहेको होला, त्यसो भए आखिर किन हुन्छ त प्लेटहरूबीच हलचल? पृथ्वीको माथिल्लो तहमा रहेको धरातल कैयौं टुक्राहरूमा विभाजित छ, जसलाई भूविज्ञानको भाषामा प्लेट भनिन्छ। यी प्लेटहरूमध्ये ठूला प्लेटहरूको संख्या केवल 7 वटा मात्र छन्। नेपाल तथा हिमालय रहेको प्लेटलाई इन्डियन प्लेटको रूपमा सम्बोधन गर्ने गरिएको छ। यस्ता प्लेटहरू पाञ्जीको समयदेखि मात्र होइन, पृथ्वीमा महादेशहरूको निर्माणकालदेखि नै चलायमान रहेको भूवैज्ञानिकहरू बताउँछन्। तर प्रश्न के उठ्ने गर्छ भने ती प्लेटहरू किन र कसरी सर्छन् त? वर्तमान पृथ्वीको बाहिरी आवरण मुनिको तह मेन्टल तातो लेदोको रूपमा रहेको छ। त्यो अर्धतरल अवस्थामा छ। धेरै तातो हुनाले त्यो तह ठोस अवस्थामा रहन नसकेको भूगर्भविदहरूको भनाइ छ। उनीहरूका अनुसार पृथ्वीको जति भित्र गइन्छ त्यति बढी तातो हुन्छ। यस्तो अवस्थामा तातो भाग माथितिर आउने र चिसो भाग तलतिर जाने प्रक्रिया चल्छ। जस्तो कि चिया दानीमा पानी तताउँदा सुरुमा पिँधको पानी तात्छ र त्यो तातेको पानी माथितिर आउँछ भने माथिको चिसो पानी तल जाने गर्छ। यही प्रक्रियालाई हामी पानी उम्लिनु भन्छौँ। यो प्रक्रिया चियादानीको पानी तातेर पूर्ण रूपमा बाफ नबन्दासम्म चलिरहन्छ। यो प्रक्रियालाई विज्ञानको भाषामा संवाहन प्रक्रिया भनिन्छ। पृथ्वीको सतह मुनिको मेन्टलमा पनि यही संवाहन प्रक्रिया चलिरहन्छ। मेन्टल संवाहन प्रक्रियाको कारणले नै पृथ्वीको बाहिरी सतहका रूपमा रहेको विभिन्न ट्याक्टोनिक प्लेटहरू निरन्तर चलायमान भइरहन्छन्। भूगर्भविदहरूका अनुसार पृथ्वीको धरातलभित्रको मेन्टलमा तलबाट माथितिर निरन्तर तापको प्रवाह भइरहने हुनाले नै मध्य महासागरीय पर्वतहरूमा कडा ट्याक्टोनिक प्लेटहरूको उत्पत्ति हुने गर्छ। यी प्लेटहरू एक अर्को मुनि दबिएर जाने क्षेत्रहरूमा दबिँदै जाँदा क्रमशः नष्ट हुँदै जान्छन्। यसरी मध्य महासागरीय पर्वतहरूमा उत्पन्न भएका प्लेटहरू सरेर सबडक्सन जोनमा पुगेर नष्ट हुने क्रममा त्यसमाथिको धरती नै सर्ने गर्छ। हाम्रो हिमालयको सन्दर्भमा पनि यही भइरहेको छ। अफ्रिका र इन्डिया बीचको मध्य महासागरीय पर्वतहरूमा उत्पन्न भएको नयाँ प्लेटहरू पुराना प्लेटहरू क्रमशः पन्छाउँदै जाने क्रममा पुराना प्लेटहरू अघि बढ्नु बाहेक अरू उपाय रहेन। यसरी नयाँ बनेका प्लेटहरू बिस्तारै धकेलिएका इन्डियन प्लेट अहिलेको हिमालयको मुनि घुस्दै गएर नष्ट हुने क्रम जारी छ। अहिलेको सगरमाथा सहितका हिमालय पर्वतहरू आजभन्दा 5 करोड वर्ष पहिले टेथिस समुद्रको गर्भमा थियो। त्यसपछि लाखौं करोडौं वर्ष लगाएर भूगर्भीय हलचलका कारण सागरको गहिराई विभिन्न क्रममा माथि उठ्न पुग्यो र कालान्तरमा मोडदार पर्वत श्रेणीहरू निर्मित भए। जसरी हिमालय पर्वत उठ्यो त्यसै गरी क्रमशः महाभारत र यसका अन्य समकालीन पर्वतहरू पनि उठे। हिमालयको उदय भएपछि त्यहाँका नदीहरूले दक्षिणको जलाशयमा अवसादन गर्ने कार्य निरन्तर गर्न थाले। दोस्रो अवस्थाको भूसञ्चालनमा निम्न वा लघु हिमालयको सिर्जना भयो। यसबाट पछि नदीले बगाएका पदार्थहरू दक्षिणको खाडलमा थिग्रिँदै गयो। तेस्रो अवस्थाको भूसञ्चालनमा हिमालय अझै अग्लियो र यसै बेला चुरे शिवालिक जस्ता होचा पर्वतहरू निर्माण भए। पृथ्वीका पर्वतहरूमा हिमालय निर्माणको क्रम तरुणतम मानिन्छ र भनिन्छ यसको उत्थान अझै जारी छ। हिमालय उदय सँगसँगै दक्षिणको भूभाग खुल्ला मैदान बन्यो। हिमालय निर्माण कालमा उत्तरतिर आएको भूसञ्चालन शक्तिले धसिएको भूमि पछि गएर हिमालयमा आविर्भाव भएका नदीहरू तथा उत्तर भारतबाट बहेका नदीहरूले ल्याएका अवसाद तथा पदार्थहरूले दक्षिणको भाग भरिन र पुरिन गए। कालान्तरमा यस मध्यवर्ती मधेसी भागमा विशाल मैदान बन्दै गयो, जुन अहिले उत्तर भारत स्थित गङ्गा मैदानको रूपमा छ। हिमालय उत्थानकालमा यो भेगमा थुप्रै प्रागजीवहरू थिए। करिब 3 करोड वर्ष अघि उठेको पहाडका खोज र कापमा थुनिएका तालतलैयामा कैयौं जीवहरू भेटिएको पुष्टि काठमाडौँ तथा चुरे पर्वतहरूमा प्राप्त जीवाश्महरूबाट हुन्छ। अत त्यस बखत हिमाली र पहाडी भेगमा भौगोलिक अवस्था अनुसार जीवन उपयुक्त थियो।
भारतीय उपमहाद्वीप र नेपालको भूखण्ड बीच अर्थात् हालको गङ्गा मैदानमा ठूलो जलाशय धेरै समयपछिसम्म पनि विद्यमान थियो। चुरे पर्वत निर्माण हुँदासम्म यो खाडल पूर्ण रूपले पुरिएको थिएन। त्यसवखत चुरेको तलसम्म झ्याउ, झारपात, झाडी र घना वनजङ्गल थियो भन्ने कुरा चुरेको विभिन्न स्थानहरूमा प्राप्त कोइला खानीहरू र अवशेषहरूबाट थाहा हुन्छ। उत्तरको हिमक्षेत्र चिसो र दक्षिणको क्षेत्र गर्मी र तातो अवस्थाले गर्दा चुरेको यही हरियो स्वच्छ न्यानो काखमा जीवन योग्य कोख हुन गयो। यसै कारण गङ्गाको यो खाडल र होचो चुरे पर्वतको छिपछिपे शान्त किनार नै न्यानो पारिलो जीवनदायिनीको रूपमा विकास भई नेपालमा मानव सभ्यताको पहिलो प्रकाश परेको अनुमान हुन्छ। हिमालय उठ्दै जाँदा ठाउँ ठाउँमा नदीको बहावहरू छेकिनाले यहाँका होचा भूभागहरूमा पानीको मात्रा थपिँदै गएर काठमाडौँ, सिन्धुली, चितवन, नवलपुर, पोखरा, दाङ, देउखुरी, सुर्खेत, जुम्ला आदि उपत्यकाहरू जलमग्न भए र प्राग तालहरूको निर्माण भयो। पछि कालान्तरमा यहाँबाट जल निष्कासन भएपछि त्यहाँ वनस्पति हुर्किँदै गयो। तातो चिसो समयानुकूल चराचर आए गए र घुमन्ते मानिसहरू यस भेगतिर आकर्षित भए। भारतीय उपमहाद्वीपमा अनेकौं राज्य खण्डहरू खडा भए। मध्य एसिया र दक्षिण एसियाको साँधमा रहेको नेपाल यस क्षेत्रमा जन्मैदेखि स्वतन्त्र रहँदै आएको छ। समय समयमा नेपालको सीमामा केही हेरफेर भए पनि यो देश यस क्षेत्रकै लागि विशिष्ट राज्यका रूपमा विद्यमान छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।